हेलो एभ्रिवान वेलकम ब्याक। अनि आज चाहिँ यो ब्लग चाहिँ मलाई एकदम दुःख मनले बनाउँदैछु यो ब्लग, किनभने आज चाहिँ आइएम सेलिङ माई कार, मेरो सेती कार, जसले चाहिँ मलाई कोरियाको यो लास्ट 5 इयरमा चाहिँ अति नै बवाल सहयोग गर्यो है। घुम्न जाँदा कतै पनि दुःख नदिकिन एकदमै ठुलो हेल्प गर्यो। अनि त्यो एउटा बडी पार्ट जस्तो पनि फिल हुँदो रहेछ क्या, त्यसलाई घुमाउनु भन्दा पनि छोड्नु एउटा पर्दाखेरि दुःख लाग्दो रहेछ। अनि यसको बारेमा चाहिँ मैले एउटा भ्लग सुट पनि गरेको थिएँ, त्यो विच इज के अरे सेकेन्ड लास्ट भ्लग हुनसक्छ यो कारमा मेरो भनेर, त्यो माघे सङ्क्रान्तिको बेला मैले सुट पनि गरेको थिएँ। तर अनफर्चुनेटली त्यति बेला पोखरामा जुन यति एयरलाइन्सको एकदम अप्रिय दुर्घटना भएको थियो, जसमा 72 जनाले चाहिँ ज्यान गुमाउनु भएको थियो। त्यो दुःख घटनाले गर्दा चाहिँ त्यो भिडियो चाहिँ मैले पोस्ट गरेको थिइनँ, र त्यो भिडियो चाहिँ यसपालि यस्तो खालको छ, यो मैले कसरी सुट गरेको थिएँ भनेर तपाईँलाई सो गर्दैछु है त। हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल अनि ह्याप्पी सङ्क्रान्ति सबैजनालाई। आज चाहिँ यो ब्लग स्पेसली इन्भिटेसन, माघे सङ्क्रान्तिको इन्भिटेसन प्रदीप भाइकोबाट आएको हुनाले म प्रदीप भाइको घरतर्फ जाँदैछु। अनि आजको हाम्रो माघे सङ्क्रान्ति कस्तो हुन्छ त, लेट्स सी। अनि प्रोबेबली यो दिस ब्लग विल बी दि लास्ट ब्लग यो कारमा, किनभने आइएम सेलिङ माई कार। अनि लास्ट ब्लग हुनसक्छ यो कारमा चाहिँ मेरो। अलि दुःख पनि लागिरहेछ, अब यत्रो वर्षसँग यो कारमा हिँडेको त्यो पलहरू होइन, अनि ठाउँ त्यो गन्तव्यसम्म पुऱ्याइदिएको ती सम्झनाहरू चाहिँ अति नै गाढा छ। अनि आफ्नो जस एउटा बडी पार्ट जस्तो गरेर राखेको थिएँ मैले यो कारलाई, अति नै टची हुँदो रहेछ। अनि आफ्नो लाइफको, आफ्नो कमाइको, आफ्नै इच्छाले किनेको फर्स्ट 4 व्हिल पनि हो नि त, र अलिक गाह्रो हुँदो रहेछ। So I'm just arriving here. प्रदीप भाइको घर अगाडि पार्किङ गरेँ, बट प्रदीप भाइ इज वेन्ट आउट। सो भाइको लागि कुरिरहेको छु। अनि अघि कल गर्दा चाहिँ इज अन द वे भन्दै थियो, वेट गरौँ है। प्रदीप भाइ आउँछन् अनि जानुपर्छ सँगै। र माघे सङ्क्रान्तिको स्पेसलमा भाइकोमा आइपुग्यो। अब चाहिँ कफीबाट स्टार्ट हुँदैछ। यो भाइले पुरा कफी बनाउँदैछन्। कफीबाट स्टार्ट भएपछि अनि त्यहाँ पनि हुन्छ के हो, सरप्राइज छ अरे यहाँनिर आज। के हो के खोइ थाहै छैन मलाई। अनि हाम्रो साथी पनि हुनुहुन्छ, हेलो परिचय दिनु हजुरको। म बलाल दाइ। अब रेडी भयो है, रोटी हाल्न सुरु भयो आजको। हाम्रो हेडसेट यता हुनुहुन्छ, हेडसेटको खडा जाँदैछ। अब त उसवाला आउँदैछ नि, आज हुन्छ सादा हुन्छ सरप्राइज भन्दाखेरि आजको अर्को सरप्राइज चाहिँ यो अरे ल, मासको 12 पनि खाने। खोइ के आइटम निक्लिन्छ आज चाहिँ। अब मास चाहिँ होइन, यो के हो आइटम चाहिँ के निक्लिने अब हेरौँ है। हाम्रो मस्याङले बनाउँथ्यो के अरे खासमा त। आइटम चाहिँ कडा निक्लिँदैछ आज। उस भइगएछ, साह्रो भइसकेछ कि यो।
चाहिँ स्टार्टिङ हामीले चाख्ने अब जहाँ गए पनि चाख्ने मान्छे चाहिँ मै नै हो होइन चाख्ने मेन सेफ भनेपछि यस्तै यो चखाइदिइहाल्छन् हामी खाँदैछौँ स्टार्टिङ गर्दैछौँ जस्ट चाख्दैछौँ भनौँ न अनि त्यहाँ पछाडि चाहिँ बिस्तारै हाम्रो चाहिँ फुल्ली मागेर सक्ने टाइपको त्योहरू चाहिँ आउँछ हुन्छ भनौँ भाइ आउँदैछ भाइ खोइ कता हुनु भाइ त आउँदैछ के भाइ चाहिँ कता हुनु खोइ भाइ पनि आउँदा बवाल है आउँदै बवाल त प्लेटको कति हो बहिनी जम्मा सक्दो भयो एउटा खोइ आएर हामीलाई दिनदिनै बनाइदियो भन्नुहोस् होइन नेपालमा बुकमा नेपालबाट प्रिन्ट गरेर ल्याएर त्यसै महँगो हो नि आरो पाए त तिमीलाई त आरो पायो नि के भन्छौ त यत्रो पकाएर खुवायो आपत्ति छ होइन कोडा छिन बहिनी भन्छ हजुर त्यही पनि सेलरी दिदी भाँडा मासु राखेको हेल्प त गर्नु कता छ फेरि ब्याटलै जाला यार त यार ल आजको ह्याड वन्डर फुल टाइम हाम्रो बलाल ब्रो अनि हाम्रो बहिनी अनि प्रदीप भाइसँग दामी भयो दामी एकदम बवाल भयो माघे सङ्क्रान्ति अब चाहिँ म मेरो गाडी चाहिँ एक्चुअली यो मैले मेरो कार चाहिँ मेरो साथीलाई नै कम्पनीको साथीलाई नै बेचेको यो भियतनामको साथीलाई र ऊबाट म पुऱ्याउनु जाँदैछु खासै टाढा त छैन यहीँसम्म हो र म यो गाडी पुऱ्याएर उसलाई ह्यान्डओभर गर्छु र उसँगको केही सानो प्रतिक्रियाहरू लिन्छु अनि के भन्छ है त साथीले है त र अहिले चाहिँ फाइनल्ली म चाहिँ यो कारलाई ह्यान्डओभर गर्नको लागि यो ठाउँमा आइपुगेँ मेरो साथीको होस्टेलमा आइपुगेको छु अनि कार ह्यान्डओभर गरौँ है त साथीलाई कस्तो हुन्छ अनि यो कार चाहिँ एकदम भेरी वेल कन्डिसनमै छ है त्यो बेच्न पनि एकदम दुःख लाग्दो रहेछ क्या यति मायाले पालेको हो मायाले राखेको हो नि त एउटा एकदम छुट्टै माया हुँदो रहेछ र दिन एकदम गाह्रो के मनलाई एकदम गरुङ्गो फिल भइरहेछ तर एनिवे दिनै पर्छ है अब चाहिँ मेरो साथी आउँदैछ जसलाई चाहिँ म यो कार ह्यान्डओभर गरिदिँदैछु आजबाट चाहिँ यो कार चाहिँ मेरो नाममा रहेन मैले चाहिँ अब यो कार चाहिँ हाम्रो साथी भियतनामको साथीलाई ह्यान्डओभर गर्न जाँदैछु निकै नै मेहनती केटो छ Xin chào. Xin chào các bạn. Xin chào các bạn. 어때? 차가 사서 좋아? 좋아. 베트남 말 괜찮아. Mua xe với khách lãnh sư. Hôm nay bàn giao xe nha anh em ơi. Đây, chủ xe đây đánh xe đến tại đây bàn giao cho mình nha. Ok. ल अब चाहिँ मैले उसलाई ह्यान्डओभर गरिदिएँ यो कार अब चाहिँ यो कार चाहिँ उसको नाममा छ अब राम्रोसँग उन्जन गरोस् भन्ने हो अब उसको भाषा त मलाई आउँदैन कोरियन भाषामा पनि उसले खासै राम्रो बुझ्दैन तै पनि एनिवे
जे भए पनि राम्रोसँग ल ओके Ok, chúc sức khỏe. Chúc sức khỏe. Về nước bình an nhá. 알았어. ल दुःखको साथ अब बिदाई गर्छु म मेरो कारलाई ओके चालुन्जन हे ओके बाई बाई Bye bye. ओके त ल गाइज अब आजबाट फाइनल्ली ह्यान्ड ओभर भयो मेरो कार है त सी यू इन द नेक्स्ट ब्लग विथ द ब्युटिफुल पिपल विथ ब्युटिफुल प्लेस एन्ड नयाँ ठाउँको साथमा तपाईँहरूसँग अवश्य नै आउनेछु